अनि मोहनी लगायतका सुपुर आफ्नो कार्यालय यो डिस्कसनले गोलै हान्नुपर्छ भन्ने गोलको यसका लागि चाहिँ हामी सबैले दैनिक अवस्था गर्छौँ। मलाई सरले चाहिँ काठमाडौँबाट मलाई लाग्छ आज स्पेसली यसै इस्युको लागि उहाँलाई बोलाइएको जस्तो लाग्छ। मलाई स्पेसली उहाँदेखि त्यसको लागि हामीले बिरपुरसँग पनि जग्गा सम्बन्धी कामहरू सुरुवात पनि गऱ्यौँ। तर नेपालको लागि हेपल्याट नेपालको लागि यो चाहिँ भनौँ न एक वर्ष अगाडि मात्रै सुरु गरेको कारणले नयाँ पनि छ यो क्षेत्र। अनि सुरुमा चाहिँ एउटा अध्ययन गरौँ भन्ने हाम्रो सोचाइ थियो। पूर्व पश्चिम दुइटैमा सातवटा जिल्लामा गएर खासमा जग्गा सम्बन्धी काम गर्दाखेरि यहाँ त अलरेडी भूमिहरू छ, सिस्टम छ, अनि हामीले काम गर्ने ल्यान्ड अण्डरस्ट्यान्डिङहरू अलरेडी